नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, राजनीतिका कुरा गर्दा गर्दा अलिकता थकित जस्तो महसुस भइराखेको छ, किनकि राजनीतिभन्दा फरक पाटो यति बेला देश आर्थिक सङ्कटमा छ। यो आर्थिक सङ्कटबाट देश उन्मुक्ति भएन भने भोलि हामी सबैले दुःख पाउनुपर्ने पक्कै छ, किनकि श्रीलङ्काको गतिलो उदाहरण हिजो मात्रै देखिएको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले देश अर्थतन्त्रको लागि टाट पल्टिएको अवस्था छ भनेर घोषणा गर्नुभएको छ। नेताहरूलाई जनताले बाहिर बाटोमा खेदी खेदी पिटेका दृश्यहरू देख्न आएको छ। यी समग्र परिस्थिति श्रीलङ्का कसरी यसरी टाट पल्टिन पुग्यो अर्थतन्त्रमा, र अस्ति भर्खर मात्रै नेपालले आफ्नो बजेट सार्वजनिक गरेको छ। बजेट सार्वजनिक भइसकेपछि त्यो बजेटमा छलफल भयो र बजेट पनि पास भइसकेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्दैछ, तर मौद्रिक नीति सार्वजनिक गर्नुभन्दा पूर्व नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले एउटा अभिव्यक्ति दिनुभएको छ। हामी आयातमा निर्भर छौँ, जति आयात गर्छौँ त्यो आयात अनुसारको विदेशी मुद्रा हामीले सञ्चित गर्न सकेनौँ भने, आयात गर्न सकेनौँ भने हाम्रो देश नेपाल पनि भोलिको दिनमा श्रीलङ्का जस्तै हुनेछ र टाट पल्टिनेछ भनेर भन्नुभएको छ। यो समग्र परिवेशलाई हेर्दाखेरि साँच्चीकै नेपालको अर्थव्यवस्था, अर्थतन्त्र र श्रीलङ्काको अर्थतन्त्रको विषयमा अलिकता कम्पेरिटिभली आज म कुराकानी गर्नेछु। श्रीलङ्का किन टाट पल्टियो, नेपाल किन टाट पल्टिने प्रक्रियामा छ, आज यही पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ अर्थविद डाक्टर गोविन्द नेपाल। स्वागत छ डाक्टर साहब। धन्यवाद। आरामै हुनुहुन्छ? अफेयरमा त धेरै कुराकानी भएको छन्, अलि सिरियस पनि छु म आज। आम जनतालाई अहिले महँगीदेखि लिएर सबै कुरा छ। म पहिला श्रीलङ्काकै कुरामा आउँछु। विगत 3-4 महिनादेखि श्रीलङ्का टाट पल्टिन लायो, टाट पल्टिन लायो भनिएको थियो, तर हिजो मात्रै त्यहाँका प्रधानमन्त्रीले अब श्रीलङ्काको अर्थतन्त्र टाट पल्टियो भनेर आधिकारिक रूपमा घोषणा गर्नुभयो। के हो यो भने? खास गरेर चाहिँ अब जब चाहिँ सरकारले अर्थतन्त्र टाट पल्टियो भनेर भन्छ, त्यो बेला टाट पल्टिएको घोषणा गर्दाखेरि खास गरेर त्यो बेला उसले चाहिँ तिर्नुपर्ने ऋणहरू अब तिर्न नसक्ने अवस्था छ, दायित्वहरू निर्वाह गर्न नसक्ने अवस्था छ भनेको बुझ्नुपर्छ। अब उसले श्रीलङ्काको प्रधानमन्त्रीले अब टाट पल्टिने अवस्थामा छ भनेको अथवा टाट पल्टिएको भनेर घोषणा नै गरेको, अब त्यो कुरा अब थाहा हुँदै जाला। तर पनि जुन किसिमबाट श्रीलङ्काको अवस्था छ र त्यसमा केही सुधार गर्न सकिन्छ कि भनेर उनले जुन प्रयत्न गरेका छन्, अब त्यो प्रयत्नमा जुन सहयोगको अपेक्षा, विभिन्न क्षेत्रको सहयोगको अपेक्षा गरेका थिए, त्यो अनुकूल चाहिँ सहयोग नपाए जस्तो त्यो अभिव्यक्तिबाट देखिन्छ। भनेपछि टाट पल्टिनु भनेको चाहिँ मैले तिमीलाई तिर्नु छ, म त्यो तिर्न सक्दिनँ भने हो? एकदमै ब्याङ्क्रप्ट घोषणा गरिसकेपछि त म टाट पल्टिएँ, अब मेरो कुनै उपाय छैन, तिमीलाई म जुन लोन चाहिँ तिर्नुपर्ने हुन्छ त्यो तिर्न नसक्ने अवस्थामा छु भने नै हो। अब देशले आयात गर्न पनि नसक्ने, मैले ऋण तिर्न पनि नसक्ने, किनेको चिजको पैसा पनि म पे गर्न नसक्ने भनेपछि यो परिवेशमा के हुन्छ सर? अब टाट पल्टियो भन्दैमा अब टाट पल्टियो त्यति त होइन होला नि? होइन, किन भन्दाखेरि कुनै पनि मुलुक अहिले चाहिँ अन्तर सम्बन्धित छ, किन ग्लोबल चाहिँ के भन्दा इन्टरकनेक्टेड छ। एउटा देश टाट पल्टियो, एउटा अर्थतन्त्र टाट पल्टियो भने त्यसले अरू अर्थतन्त्रलाई पनि असर पार्छ। त्यसमाले के हुन्छ भन्दाखेरि मुख्यतया विभिन्न चाहिँ विकसित देशहरू र त्यस्तै गरी वर्ल्ड ब्याङ्क, एडिबी जस्ता संस्थाहरू, आइएमएफ जस्ता संस्थाहरूले सकेसम्म त्यो देशलाई त्यो अवस्थाबाट बचाउनको निम्ति केही समय चाहिँ अल्पकालीन ऋणहरू दिने र केही समयसम्म उसले चाहिँ के भन्दाखेरि ऋण तिर्ने कुरालाई चाहिँ स्थगित गर्ने, उसले तिर्नुपर्ने सामाव्याज तिर्ने अवस्था छ नि, त्यसलाई केही समयसम्म स्थगित गरेर उसलाई एक किसिमले चाहिँ के भन्दाखेरि
त्यो आर्थिक क्षमता विकास गर्नमा मद्दत गर्ने परम्परा छ। अब त्यो मद्दत गर्ने क्रममा चाहिँ त्यो बेलामा कन्डिसनालिटीहरू शर्तहरू हुन्छन्। उसलाई विभिन्न शर्तहरू तोक्यो, तिमीले यसो गर्न पाउँदैनौ, यसो गर्न पाउँदैनौ, यसो गर्न पाउँदैनौ, यो भन्ने किसिमका शर्तहरू हुन्छ र एउटा घेरामा बस्नुपर्छ, एउटा घेरामा निश्चित घेराभित्र बस्नुपर्छ। अथवा तिम्रो चालु खर्च यति मात्रै गर्नुपर्ने हुन्छ, चालु खर्चमा कटौती गर्नुपर्ने हुन्छ, होइन, उपभोगमा कटौती गर्नुपर्ने हुन्छ, यसमा यो कटौती गर्नुपर्ने हुन्छ, यो सभा ट्याक्स चाहिँ यसरी ट्याक्स बढाउनु पर्ने हुन्छ, होइन, आम्दानी बढाउने र खर्च घटाउनुको सम्बन्धित विभिन्न शर्तहरू चाहिँ राखिएको हुन्छ। ती शर्तहरूलाई पालना गरेको खण्डमा ती लोनहरू प्राप्त हुन्छ। अब यो देशको दायित्व त छँदैछ, होइन, ऊ त ब्याङ्क्रप्ट भयो, ऊ त एउटा के भन्दाखेरि केही गर्न नसक्ने अवस्थामा पुग्यो। तर त्यो कारणले गर्दाखेरि त्यसबाट केही गर्न भनेको चाहिँ खरिद गर्न नसक्ने अवस्थामा, खरिद ऋण तिर्न नसक्ने, मुख्य कुरो टाट उल्टे भनेर त साहुसँग टाट उल्टने कुरा भयो। अब आयात के भन्दाखेरि आयात गर्न त सकिरहेको छैन, किन विदेशी विनिमय नभएपछि आयात गर्न पनि सक्दैन। र त्यस्तो अवस्थामा उसलाई अत्यावश्यक वस्तुहरू जस्तो औषधि भन्नुहोस्, ऊर्जा भन्नुहोस्, तेल भन्नुहोस् न, ऊर्जा भन्नुहोस्, त्यसै गरी चाहिँ बिउ बिजन, फर्टिलाइजर भन्नुहोस्, यसरी उत्पादनसँग सम्बन्धित कुराहरू, उत्पादनका तपाईँको चाहिँ के भन्दाखेरि यो कच्चा पदार्थ प्लस मानिसहरूको जीवनयापन गर्न नभई नहुने अत्यावश्यक वस्तुहरू, खाद्य सामग्री र औषधिहरू, यस्ता कुराहरूलाई व्यवस्थापन गर्न चाहिँ अन्तर्राष्ट्रिय सहयोग चाहिँ आउन सक्छ। यो यसरी नै के भन्दाखेरि आउन सक्छ कि आउँछ नै, होइन, आउँछ भन्ने नआउने नै, जस्तो कन्डिसनहरू मानेको खण्डमा र त्यसरी चाहिँ एउटा सम्झौता नेगोसिएसन भएको खण्डमा अलि सजिलोसँग बढी आउन सक्छ। नहुँदाखेरि के हुन्छ भन्दाखेरि एकदमै मिनिमम चाहिँ त्यो किसिमको हुन्छ। किनभने कुनै पनि देशमा का जनताहरूलाई पूर्ण रूपमा चाहिँ के भन्दाखेरि खानै नपाउने, होइन, जिउनै नपाउने अवस्था त राख्नु भएन विश्व समुदाय। तर एउटा कुरा के सर, मान्छेले बुझ्न नसकेको कुरा, साउथ एसिया विशेष गरी सार्क कन्ट्रीहरूमा श्रीलङ्का सबैभन्दा धनी, जिडिपी पर क्यापिटा इन्कम प्रति व्यक्ति आयदेखि लिएर शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा श्रीलङ्का त्यति विकसित मुलुक, टाट पल्टिनुको पछाडिको रिजन के हो? यसको पछाडिको 3-4वटा रिजनहरू छ। एउटा त के छ भन्दाखेरि पहिलो कुरा त के हो भने श्रीलङ्काको महत्त्वपूर्ण आय स्रोतमा चाहिँ पर्यटन आय हो। त्यो पर्यटन आय चाहिँ श्रीलङ्कामा जुन किसिमबाट बम ब्लास्ट भयो चर्चमा, होइन, त्यसपछि र कोभिड को मतलब चाहिँ के भन्दाखेरि पेन्डेमिक पनि भयो, जसले गर्दाखेरि चाहिँ पर्यटकबाट हुने आय चाहिँ एकदमै घटेर गयो। त्यो करिब चाहिँ कुल आयको चाहिँ 12% जति नै पर्यटनबाट आम्दानी हुने, त्यस्तो किसिमको आम्दानी हुने क्षेत्र चाहिँ के भने त्यो चाहिँ एउटा आम्दानी हुन सकेन, ठप्पै भयो। दोस्रो कुरा, त्यो बेला सरकारले के गर्यो भन्दाखेरि अलिकति इर्यासनल हिसाबले, अविवेकी ढङ्गबाट चाहिँ कतिपय पोलिसी ल्यायो। उसले चाहिँ धेरै छुट दिने प्रयासहरू गर्यो। जस्तो उदाहरणको लागि चाहिँ कर्पोरेट ट्याक्स घटायो, पपुलर कार्यक्रम, भ्याट घटायो, कर्पोरेट ट्याक्सहरू घटायो, त्यसपछि अनुदानहरू दिने कुराहरू बढायो। यो सारा गर्दाखेरि के हो भन्दाखेरि आम्दानी भन्दा सरकारको खर्च धेरै भयो र टोटलमा हेर्दाखेरि तपाईँको करिब चाहिँ जिडिपीको कुल गार्हस्थ्य उत्पादनको 2% जति उसको आम्दानी घट्यो, है। त्यसै गरी उसले विदेशी विनिमयलाई बचाउने नाममा चाहिँ उसले फर्टिलाइजरको आयात चाहिँ घटायो। फर्टिलाइजरको आयात रोकिसकेपछि सबैलाई चाहिँ के भने अर्ग्यानिक खेती गर्ने भनेर भनिसकेपछि एग्रिकल्चर उत्पादन चाहिँ स्वाटै घट्यो। त्यसले चाहिँ एउटा खाद्यान्न अभाव भएर आयो। यसरी चाहिँ के भन्दाखेरि उसको दूरदर्शी नीति र ती कारणले गर्दाखेरि भयो। अर्कोतर्फ के थियो भन्दाखेरि श्रीलङ्काले ठुल्ठुला इन्फ्रास्ट्रक्चरमा कमर्सियल लोनको आधारमा, होइन, व्यापारिक लोन, जसरी हामीले पनि लोन लिन्छौँ, तर हाम्रो लोनहरू चाहिँ कन्सेसनल लोन छ, एकदम सुविधाजनक टर्ममा 1%, 2%, होइन, 1.5%, त्योभन्दा पनि कम, त्यसरी चाहिँ हामीले लोन लिइराखेका छौँ भने उसले चाहिँ कमर्सियल टर्ममा चाहिँ लोन लियो हाई इन्ट्रेस्ट रेटमा। त्यसले गर्दाखेरि उसको चाहिँ लोनको तिर्नुपर्ने दायित्वहरू चाहिँ बढेर गयो र ठुल्ठुला इन्फ्रास्ट्रक्चर त बनायो, तर त्यो कम्प्लिट भएर त्यसबाट सर्भिस जेनेरेट हुन
सकिरहेका छैन। त्यसले गर्दाखेरि उसको जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको प्लान भयो त्यो पनि के भन्दाखेरि यो बनाएर यसरी तिर्छु र त्यो क्यास फ्लोलाई मिलाउन सकेन। अर्को चाहिँ तपाईँको नेसनल रेभेन्यू पनि के गर्यो त भन्दाखेरि उसले करहरू कम गरेर चाहिँ नेसनल रेभेन्यू पनि घट्न गयो। अर्को तपाईँको डोमेस्टिक प्रोडक्सन पनि के भयो त भन्दाखेरि तपाईँको फर्टिलाइजर जस्ता क्रिटिकल इनपुटहरूको आयात नगर्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ घट्न गयो। यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि सरकारले एकदमै अर्थतन्त्रको विचार नगरिकन पपुलर कार्यक्रमहरू ल्याउने र सत्तामा टिक्ने जनताको समर्थन एकदम प्राप्त हुन्छ भन्ने किसिमको जुन सोच थियो त्यो एउटा चाहिँ गलत साबित भयो, फेल खायो। मुख्य दोष भनेको राजनीति हो। मुख्य लिडरसिपले जसरी चाहिँ जुन पोलिसीहरूलाई पछ्यायो त्यो पोलिसीको चाहिँ ठुलो हात छ। यद्यपि टेक्निकल्ली भन्दाखेरि कतिपय भनौँ न अब चाहिँ पर्यटनको कुरा यो सब कुरा उसको हातभित्रको कुरा होइन, कोभिड उसको चाहिँ बसभित्रको कुरा होइन। तर त्यो जुन किसिमबाट आन्तरिक म्यानेजमेन्ट गर्नु पर्थ्यो भएका रिसोर्सहरूलाई र त्यो डिसिजनहरू जसरी लिनु पर्थ्यो एउटा टफ पोलिसीहरू अनुसरण गर्नु पर्दैन। एकदमै चाहिँ तपाईँको चाहिँ यो चाहिँ एकदम रिल्याक्स हिसाबबाट आयो। ओके, अब तपाईँले अघि भन्नुभयो नि आइएमएफहरू वर्ल्ड ब्याङ्कहरूले चाहिँ सपोर्ट गर्न सक्छन्, एउटा परिधिमा राख्न सक्छन्, अत्यावश्यक वस्तु बाहेक तिम्रो खर्च योभन्दा बाहेक तिमी गर्न पाउँदैनौ, त्यो अनुसार तिमी जेनेरेट गर भन्न सक्छन्। यदि त्यो गर्दाखेरि पनि त्यहाँको अर्थव्यवस्था अझै धराशायी भयो भने के हुन्छ सर देश? अब देश त के भन्दाखेरि जस्तो अर्थतन्त्र धराशायी भयो, फेल स्टेटको रूपमा गयो भनेपछि त्यहाँको जनताले दुःख पाउने कुरा त छँदैछ। अब त्यो चाहिँ के भन्दाखेरि त्यहाँको जनताले दुःख पाउँछ र त्यसपछि त्योसँग सम्बन्धित इन्टर रिलेटेड कन्ट्रिजहरू जस्तो हामी छौँ नि होइन, हाम्रो पनि व्यापारिक रिलेसनसिप छ, अरू रिलेसनसिप छ, सांस्कृतिक रिलेसनसिप छ। त्यसपछि अब त्यो चाहिँ त्यसबाट श्रीलङ्काको चाहिँ यहाँ आउने पर्यटकहरूमा चाहिँ भोलि गएर कमी हुनसक्छ। यी सबै कुरा इन्टर रिलेटेड कुरा छ क्षेत्रीय रूपमा र तपाईँको ग्लोबल्ली जुन इन्टर रिलेसन भएका कन्ट्रीहरू छ त्यसलाई चाहिँ त्यसले चाहिँ त्यो चाहिँ हाम्रो अन्तर सम्बन्ध जति छ त्यो हिसाबले चाहिँ प्रभाव पारेर जाने हुन्छ। त्यसो हुनाले पनि कुनै पनि स्टेटलाई चाहिँ फेल हुन नदिने, कुनै पनि इकोनोमीलाई फेल हुन नदिने, किनभने इन्टर रिलेटेड वर्ल्डमा यस्तो खालको स्टेट फेल भएको घटनाहरू छ। एक त तपाईँको चाहिँ ल्याटिन अमेरिकन कन्ट्रिजमा एकचोटि कुराहरू भइरहेको थियो है, त्यो चाहिँ अब त्यसरी चाहिँ तपाईँको त्यो एकदमै गाह्रो हुँदो रहेछ। एकचोटि यसरी फेल भइसकेपछि तपाईँको त्यो टाइट पोलिसीहरू तपाईँ इम्प्लिमेन्ट गर्दा पनि गाह्रो, किनभने कर उठाऊ, कर चाहिँ नघटाऊ भन्छ, जनताको कर तिर्ने क्षमता कम हुन्छ होइन। यो चाहिँ ज्यादै नै गाह्रो हुन्छ र वास्तवमा यो बेलामा के भने बेल आउट गर्नु जरुरी हुन्छ। तर त्यसको लागि के भन्दाखेरि लिडरसिपको कमी कमजोरी जुन छ नि त्यो एउटा नयाँ लिडरसिप चाहिँ आउनुपर्ने हुन्छ। त्यो पुरानै लिडरसिपले त्यो प्रति ट्रस्ट पनि हुँदैन र त्यसको चाहिँ के भन्दाखेरि पिपुलले ट्रस्ट नगरिसकेपछि पिपुलले त्यसको चाहिँ अवज्ञा गर्न थाल्छ। त्यसमा श्रीलङ्काको निम्ति अहिले महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो एक किसिमको सर्वदलीय सर्वपक्षीय सहमतिबाट एउटा नयाँ लिडरसिप, टिम अफ कोर अफ लिडरसिप भन्छ नि, त्यो चाहिँ सबैबाट कोर अफ लिडरसिप एउटा खडा गरेर जुनलाई सबैले विश्वास गर्न सक्ने टिम खडा गरेर चाहिँ त्यसलाई चाहिँ शासन सत्ता दिनुपर्ने जरुरी छ। अब सिम्पल तपाईँको चाहिँ चुनावी कारणबाट मात्रै यो सबै कुरा चाहिँ जुन एउटा अन्तरिम समयमा चाहिँ त्यो सम्भव होला नहोला, किनभने अहिले चाहिँ सत्ताको लागि चाहिँ प्रतिस्पर्धा गरेर राजनीतिले घाँटी हेरेर हाड निलेन। निल्दैन, राजनीतिले घाँटी हेरेर हाड निलेन। राजनीतिले लामोसम्म चाहिँ सत्ता मेरै हातमा ल्याउँछु भनेर जुन किसिमबाट जनतालाई पपुलिस्टिक कार्यक्रमहरू दियो त्यसले चाहिँ फेल खायो र फेरि परिस्थिति पनि त्यस्तै बने। जुन विश्व परिस्थिति पनि त्यस्तै बन्यो, कोभिड यी सबै कारणले गर्दाखेरि बन्यो, जसले गर्दाखेरि चाहिँ श्रीलङ्का अहिले यो स्थितिमा गयो। वास्तवमा हाम्रो त छिमेकी मुलुक। तपाईँले अघि भन्नुभयो नि आन्तरिक उत्पादनको कुरा गर्नुभयो, सरकारले नीति त लिएर आएको थियो तिमी अर्गानिक खेती गर भनेर, त्यसले गर्दाखेरि चाहिँ जुन वैज्ञानिक खेती छ त्यो पनि यसो भयो। अर्गानिक खेती गर्दाखेरि हुने प्रोडक्टिभिटी कति हो, वैज्ञानिक खेती गर्दाखेरि हिजोको फर्टिलाइजर हिजो साइन्टिफिक हिसाबबाट गर्दाखेरि हुने प्रोडक्टिभिटी कति हो त पर हेक्टर, त्यो त ख्याल गरेन। क्रमशः अर्गानिक खेतीमा जाने भन्ने कुरो क्लाइमेट चेन्जको हिसाबले राम्रै हो। तर के भन्दाखेरि 81 त्यो पनि के भन्दा उसले विदेशी विनिमय बचाउनको निम्ति चाहिँ फर्टिलाइजर चाहिँ नल्याउने भनेर 81 देशलाई चाहिँ अर्ग्यानिक
फार्म गर्छु भनेर घोषणा गर्नु त गलत थियो नि। अब त्यसो भए श्रीलङ्काले के गर्न सक्छ? एउटा विदेशी सहयोगको अनुदानको कुरा भयो, आन्तरिकबाट केही गर्न सक्ने आन्तरिक क्षमता राख्छ? आन्तरिक क्षमता राख्छ। किन भन्दा जस्तो भनौँ श्रीलङ्काको जस्तो पर्यटकबाट हुने आम्दानी जुन छ नि, अब कोभिड पोस्ट कोभिड अहिले चाहिँ हामी एरामा छौँ, ठिक छ। अहिले सानोतिनो कोभिडका बेला बेलामा सुनिन्छ, तर पनि त्यो प्रति चाहिँ अब मानिसहरू के छ भन्दाखेरि कोभिड सँगसँगै बाँच्ने कला पनि विकसित गर्दै गयो हुनाले अब श्रीलङ्कामा के हुन्छ भन्दाखेरि तपाईँको पर्यटकहरूको वृद्धि चाहिँ हुनसक्छ। त्यसको निम्ति सुरक्षा व्यवस्था र पर्यटकहरूलाई आश्वस्त पार्ने कुरा र अरू कुरा के अरे अन्तर्राष्ट्रिय समुदायले पनि तपाईँको हुनसक्छ, अन्तर्राष्ट्रिय समुदायले पनि के हेर्न पक्षधरता हेर्नुहुन्न भने श्रीलङ्काको कुन चाहिँ मुलुकसँग चाहिँ सम्बन्ध बढी छ भन्ने हिसाबले अब टाट उल्टिसकेपछि पनि फेरि चाहिँ त्यो हिसाबबाट चाहिँ हेरिदिनु हुँदैन। किनभने श्रीलङ्कालाई उठाउनु पर्यो भनेपछि हेर्दिन हुँदैन भन्नुहुन्छ। वर्ल्ड ब्याङ्क श्रीलङ्कामा थियो, मालदिप्स नेपाल र श्रीलङ्कालाई हेर्ने वर्ल्ड ब्याङ्क क्षेत्रीय कार्यालय अहिले नेपालमा सर्यो। अब जब टाट पल्टियो वर्ल्ड ब्याङ्क सर्यो, ठिक छ। यसलाई कसरी होइन, अफिस सर्दाखेरि त्यसको सन्देश चाहिँ के भन्दाखेरि त्यो मनोवैज्ञानिक असर सम्बन्धित देशमा पर्छ, किन पर्छ। तर के भन्दाखेरि त्यसलाई दिने सहयोगलाई हेर्दाखेरि खास गरेर चाहिँ विकसित मुलुकहरूले अहिले जुन किसिमको अन्तर्राष्ट्रिय उनीहरूको बिचमा चाहिँ विश्व शक्तिको महाशक्तिको बिचमा चाहिँ एक किसिमको द्वन्द्व छ नि, त्यो द्वन्द्वको आँखाले चाहिँ अब पनि श्रीलङ्कालाई हेऱ्यो भने के हुन्छ त भन्दाखेरि त्यसमा जाने सहयोगमा धेरै कन्जुसियाइ हुनसक्छ र उसले उठ्ने जुन चाहिँ सम्भावना छ नि, त्यो उठ्ने सम्भावना चाहिँ त्यो चाहिँ ज्यादै न्यून भएर जान्छ। त्यसरी हेरिनु हुँदैन। मैले भन्न खोजेको के भन्दाखेरि यदि चाहिँ विश्व समुदायले श्रीलङ्काप्रति सहानुभूतिपूर्वक होइन टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ के भन्दाखेरि राख्नुपर्छ। किनभने हिजो जस्तै चाहिँ तपाईँको चाहिँ एकदमै मनपरी खर्च गर्ने कुरा होइन, एकदम चाहिँ अविवेकी नीतिहरू लिने कुरालाई त त्यो जानै दिनु हुँदैन। तर उसलाई रिभाइभ हुने चाहिँ कन्डिसन त चाहियो नि। आज पनि श्रीलङ्का चाहिँ एकदम खतरापूर्ण छ, श्रीलङ्कामा टुरिस्ट जानुहुन्न भनेर चाहिँ सन्देश फिजाइदिनु त भएन नि, होइन? अब है औषधि उपचार नहुने, हिँड्नको लागि पेट्रोलियम पदार्थको अभाव हुने, यो सबै परिवेशले गर्दा हरेक क्षेत्रबाट रोकिएको अवस्था भयो। एउटा के भन्छ भन्दाखेरि तपाईँको के भने रिभाइभ गर्ने भन्ने कुरामा के भने क्रिटिकल इनपुटहरू जस्तो ऊर्जा पनि ल्यायो भने अब प्रायोरिटाइज गर्नु पर्यो। अब हामीसँग हिजो छैन भने अब प्रायोरिटाइज गर्न, जहाँबाट जुन सेक्टरबाट बढी इन्कम हुन्छ त्यो सेक्टरलाई चाहिँ तपाईँको अपरेट गर्नको लागि चाहिने ऊर्जा दिनु पऱ्यो नि त, होइन? होटल व्यवसायहरू चल्न पऱ्यो नि, होटल व्यवसाय चल्न पऱ्यो। किन पर्यटक आउँदाखेरि त होटलहरू त चाहियो नि, होटल व्यवसाय चल्नु पऱ्यो, एयरपोर्ट चल्न पऱ्यो, अपरेट हुनु पऱ्यो, होइन? र त्यसपछि उनको सुरक्षा व्यवस्थामा आश्वस्त पार्नु पऱ्यो र त्यो सुरक्षा व्यवस्थामा आश्वस्त पार्ने कुरामा तपाईँको अहिले अन्तर्राष्ट्रिय समुदायले पनि सहयोग गर्नु पऱ्यो, सुरक्षा व्यवस्थाको आश्वस्त पार्ने कुरा। र आन्तरिक उत्पादन जुन छ नि, आन्तरिक उत्पादन चाहिँ त भोलि गएर हिजोकै जस्तो इनपुट हुनसाथ त्यो उत्पादन भइहाल्छ नि। किन त्यो सबै खेतीबारी बिग्रिएर चाहिँ बन्जर भए त होइन नि। आन्तरिक उत्पादन है बुझाइ के भयो भने टाट पल्टियो भनेपछि अब यो उठ्नै सक्दैन, अब श्रीलङ्का नै रहँदैन कि श्रीलङ्का भन्ने देशै हुँदैन कि अर्कैले कङ्कड गर्ने हो कि, त्यो खालको के आम मानिसमा त्यो बुझाइ त्यस्तो छ। त्यो चाहिँ गलत हो। त्यो चाहिँ के भन्दाखेरि त्यो एउटा चाहिँ के भने गलत बुझाइ हो। किनभने कुनै पनि देश टाट उल्ट्यो भने आफूले पाउने दुःख पाउँछ, देश त रहन्छ र अरू कुरा त्यो देशलाई चाहिँ उठाउनको निम्ति बेल आउट गर्नको निम्ति प्रयत्नहरू पनि हुन्छन् र त्यहीका जनताले पनि एउटा सङ्घर्षसहित तपाईँको धुलो टकटकाउँदै उठ्ने कुरा पनि हुन्छ। आज श्रीलङ्काली जनताहरू चाहिँ अब सुतेको सुतै भयो भनेर कसैले कल्पना गर्छ भने त्यो त्यसको दिवा स्वप्न हो। किनभने उनीहरू पनि तपाईँको धुलो टकटकाउँदै अब त्यो रियालिटीलाई आत्मसात गर्दै उठ्ने कुरा आउँछ। तर उठ्ने बेलामा तपाईँले हात समाइदिनु पऱ्यो नि त, हात त दिनु पऱ्यो नि। हातै नदिने हो भने त त्यसको असर अन्त पनि त पर्छ नि। आज श्रीलङ्काले जुन कुरा भोग्यो भोलि गएर अरू मुलुकले भोग्दैन भन्ने छैन, यसै गरी तपाईँको मुलुकहरू पल्टिँदै जानिदिने हो भने भोलि गएर विश्व अर्थतन्त्र के होला? त्यसले गर्दाखेरि विश्व अर्थतन्त्र भनेको एउटा कोअपरेसन, कोअर्डिनेसन, त्यसबाट रहने कुरा हो। किनभने यो इन्टरकनेक्टेड छ। एउटा मुलुक ढल्दाखेरि अर्को मुलुक पनि म सग्लै र सिङ्गै रहन्छु भनेर कल्पना गर्न सकिन्न, किनभने हामी इन्टर रिलेटेड छौँ, अन्तर्सम्बन्ध छ। त्यसमा चाहिँ यो उठाउनु पर्छ।
तर के भन्दाखेरि श्रीलङ्काले पनि त्यो अनुशासनमा त्यो चाहिँ तपाईँको कन्डिसनालिटीहरूलाई चाहिँ फुलफिल गर्न चाहिँ प्रतिबद्धताको रूपमा जानुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय समुदाय खास गरेर चाहिँ वर्ल्ड ब्याङ्क एडिबी जस्ता समुदायलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यो यस्तो कन्डिसन राखौँ कि जुन इम्प्लिमेन्ट गर्न पनि सकियोस्। इम्प्लिमेन्ट नै गर्न नसकिने कन्डिसनहरू राखेर चाहिँ त्यो चाहिँ दिए झैँ पनि गर्ने उसले लिन नसक्ने गर्नु हुँदैन। इन्टेन्सन ऊ चाहिँ के हो भन्दाखेरि तपाईँको उठ्ने इन्टेन्सन उसको हुनु पर्यो, उठ्ने कमिटमेन्ट उसको हुनु पर्यो, तर उठाउने हात पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। राज्य उठाउनको लागि राजनीतिक कर्मीहरूको धेरै ठुलो हात हुन्छ, कर्मचारीको धेरै ठुलो हात हुन्छ भनिन्छ। श्रीलङ्कामा राजनीति नै फर्स्ट प्रायोरिटी जसका कारण श्रीलङ्काको यो अवस्था आयो? होइन, श्रीलङ्कामा तपाईँको राजनीतिले नै तपाईँको श्रीलङ्कालाई युद्धग्रस्त श्रीलङ्काको पनि तपाईँको पर क्यापिटा इन्कम सार कन्ट्रीमा सबभन्दा बढी थियो। राजनीतिले गर्दा हो होइन, राजनीतिले गर्दाखेरि द्वन्द्व समाधान पनि भएको हो, राजनीतिले गर्दा पनि विकास भएको र अहिले जुन चाहिँ राजनीतिकमा जुन किसिमको चाहिँ एउटा कमजोरी रह्यो त्यही राजनीतिले गर्दाखेरि चाहिँ श्रीलङ्का यो अवस्थामा आएको। त्यसमाले राजनीतिक नेतृत्व बिना स्वस्फूर्त रूपमा त्यसै उठ्ने त कुरै आउँदैन। राजनीतिक नेतृत्व चाहिँ के भन्दा सही नेतृत्व चाहियो र नेतृत्वले करेक्सन पनि गर्न पर्यो र त्यहाँ चाहिँ के भन्दाखेरि त्यो भनेको के भने सर्वपक्षीय सर्वदलीय एक किसिमको एउटा चाहिँ तपाईँको त्यो रियलाइजेसन पनि हुनु। अहिले जुन किसिमको प्रधानमन्त्री हुनुहुन्छ संसदमा एउटा मात्रै सिट भएको मानिस प्रधानमन्त्री हुनुको पछाडि पनि के भन्दाखेरि एक किसिमको रियलाइजेसन त हो नि होइन। तर के भन्दाखेरि त्यो एउटा व्यक्ति मात्रै होइन कि टिम अफ सबै पार्टीहरूको हुनु पर्यो र त्यो सर्वपक्षीय सर्वदलीय र त्यो क्लिन मान्छे, कमिटेड मान्छे र ट्रस्टेड मानिसहरूको चाहिँ एउटा गभर्नेन्स चाहियो जसले जनताले ट्रस्ट गरोस्। जनताले ट्रस्ट नगरिकन केही पनि हुँदैन। ओके, श्रीलङ्कालाई अलिकति थाती राखौँ सर। ठिक छ, सँगै जोडे म हजुर नेपाललाई। हजुर, अब मौद्रिक नीति पनि सार्वजनिक हुँदैछ, राष्ट्र ब्याङ्कले गर्ला, बजेट त पास भइसक्यो। गभर्नरले अस्ति भन्नुभयो कि यही अवस्था हो भने नेपाल श्रीलङ्का जस्तै हुन्छ। यसका पछिका रहस्यहरू के देख्नुहुन्छ तपाईँ? अब अहिले जसरी चाहिँ अर्थतन्त्रका तपाईँको परिसूचकहरू जुन अवस्थामा छन् त्यसलाई हेरेर अब गभर्नर साहबले जे कुरा भन्नुभएको छ त्यो के हो भन्दाखेरि अब यसले के सङ्केत गर्छ भने मोनिटरी पोलिसी चाहिँ अब आउने मौद्रिक नीति चाहिँ अलिकति टाइट मोनिटरी पोलिसी हुन्छ कि भन्ने देखिन्छ। किन भन्दाखेरि अब चाहिँ हिजो चाहिँ अब चाहिँ कसिलो खालको मौद्रिक नीति आउँछ कि भन्ने देखिन्छ यसले सङ्केत। किनभने पहिला जस्तो विस्तारकारी मौद्रिक नीति चाहिँ अब गर्न सकिन्न भन्ने कुरो देखिन्छ। किनभने कोभिडको कारणले गर्दाखेरि मौद्रिक नीति चाहिँ धेरै लचिलो थियो होइन, जसले गर्दाखेरि अब अहिलेको वर्तमान परिस्थिति कस्तो छ त भन्दाखेरि तपाईँको आयात लगभग तपाईँको यो चाहिँ असारको मसान्तसम्ममा विज्ञहरू भन्छन् झन्डै 3 खर्ब होइन, आयात टोटल आयात चाहिँ तपाईँको झन्डै 20 खर्ब पुग्ला भन्ने लाग्छ होइन। तपाईँको 2 खर्ब जति निर्यात भयो भने पनि 17-18 खर्बको चाहिँ व्यापार घाटा चाहिँ 17-18 खर्ब हुन सक्ने देखिन्छ। अब आम्दानी त्यसलाई तिर्ने कसले हो त भन्दाखेरि अब निर्यात जम्मा 2 खर्बको भयो, तिर्नेमा अर्को रकम भनेको के हो त भने यो चाहिँ रेमिटेन्सहरू हेर्दाखेरि के देखियो त भन्दाखेरि हाम्रो रेमिटेन्सको आम्दानी कोभिडको बेलामा बरु चाहिँ रेमिटेन्सको आम्दानी नेपालमा बढी थियो। अहिले रेमिटेन्समा जाने मान्छेहरूको सङ्ख्या बढेको छ तर त्यहाँबाट पठाउने पैसा चाहिँ अलिकति घटेको छ, क्रमशः थोरै बढिया छ अहिले। तर त्यस कारणले गर्दाखेरि त्यो रेमिटेन्स पनि पर्याप्त मात्रामा चाहिँ हामीले एक्सपेक्ट गरे अनुसार त्यो नम्बरले जुन आउने खालको रेमिटेन्स भइरहेको छैन, त्यो एउटा समस्या। अर्को समस्या भयो अर्को के भन्दाखेरि हाम्रो विदेशी विनिमय सञ्चिति जुन छ त्यो सञ्चिति पनि अहिले पछिल्लो वैशाखको तथ्याङ्क अहिले राष्ट्र ब्याङ्कले निकाल्ने वैशाखसम्म हेर्दाखेरि 6.6 महिनासम्मको होइन, 6.5 महिनासम्मको सञ्चिति मात्रै छ। त्यो भनेको त के हो भन्दाखेरि पहिलो वैशाखमा योभन्दा अगाडिको वैशाखमा चाहिँ तपाईँको चाहिँ 10 महिनाभन्दा बढीलाई पुग्ने सञ्चित थियो भने अहिले त्यो सञ्चित चाहिँ घटेको अवस्था छ
र त्यो सञ्चितमा थपिने कुरा भनेको के हो त भन्दाखेरि वैदेशिक लगानीबाट आउने कुराहरू, वैदेशिक सहायताबाट आउने कुराहरू, त्यसपछि गएर रेमिटेन्सबाट आउने कुराहरू, यी कुराहरू कम छन्। त्यसले गर्दाखेरि यो चाहिँ एउटा हामी सङ्कट उन्मुख छौँ भनेर त पहिले पनि चर्चा भइरहेको छ। त्यो त पहिल्यैदेखि चर्चा भइरहेछ। तर गभर्नरले भनेको तपाईँले भनेअनुसार चाहिँ अबको मौद्रिक नीति भनेको चाहिँ नितान्त कसिलो हुन्छ भनेर बुझाउँदै हो। एकदमै कसिलो हुन्छ र यसले जसरी चाहिँ आयातहरूलाई सबै आयातलाई खुल्दा गर्ने कुरा होइन, यो चाहिँ तपाईँको चाहिँ यो जसरी चाहिँ तपाईँ क्रेडिटहरू चाहिँ एकदम भरमार चाहिँ विस्तार हुने कुरा, व्यापारलाई फस्टाउने कुरा होइन, व्यापारहरू विस्तार हुने कुरा, यो कुरामा अलिकति चाहिँ मौद्रिक नीति चाहिँ कसिलै हुन्छ जस्तो देखिन्छ। र ब्याज दर पनि एडमिनिस्ट्रेटिभली होइन, राष्ट्र ब्याङ्कले जोड गरेर सिङ्गल डिजिटमा ब्याज दर आउने भन्ने कुरा पनि त्यो कल्पना नगर्दा हुन्छ। त्यो कल्पना नगर्दा हुन्छ ब्याज दरमा पनि। किनभने यो सबै सङ्केत के हो भने यो एउटा कुरा के लाग्छ भन्दाखेरि हामीलाई रिस उठ्छ होला, हामीले सुविधा पाएनौँ, हामीले बढी कमाउन पाएनौँ, के गर्न पाएनौँ, यस्तो भयो उस्तो भनेर सरकारवालाहरूलाई रिस उठ्छ होला। तर राष्ट्र ब्याङ्कले देशको देशको अर्थतन्त्रलाई चाहिँ राम्रोसँग निहालेर अलिकति आवश्यकताअनुसार कहिले विस्तार कार्यले कहिले चाहिँ तपाईँको कसिलो मौद्रिक नीति लिएन र देश चाहिँ तपाईँको साँच्चै नै सङ्कटको भुमरीमा फस्यो भने त बस्ने त कोही पनि होइन नि। त्यसमा अहिले चाहिँ तपाईँको सेक्रिफाइस त गर्नु पऱ्यो नि, सबैले सेक्रिफाइस गर्नु पर्यो। त्यो भने कस्तो हो सर? सेक्रिफाइस भनेको के भन्दाखेरि मैले व्यापार गर्नको निम्ति प्रशस्त मात्रामा लोन पाउन सकिनँ, जस्तो लोन पाउन सकिनँ। तपाईँले चाहिँ आयात गर्नको निम्ति तपाईँको चाहिँ तपाईँ एलसी खोल्दाखेरि तपाईँको चाहिँ 100% पैसा राख्नुपर्ने कुरा आयो भने अब तपाईँले भने जति चाहिँ माल झिकाउन सक्नुहुन्न नि, सकिन्न। ठुलो परिमाणमा चाहिँ तपाईँले माल ल्याएर व्यापार गर्न नसकेपछि तपाईँको प्रफिट त घट्यो होइन। त्यसै गरी त्यो चाहिँ तपाईँले कतिपय वस्तुमा त्यो आयातमा चाहिँ ब्यान गरेको छ होइन, त्यो ब्यान खुलेन भने तपाईँले त्यो हिजोको त्यो वस्तु आयात गर्ने मानिसहरूले त आज आम्दानी गर्न सक्ने भएन होइन। यी सब कुराले गर्दाखेरि के भन्दाखेरि एउटा जस्तो अब त्यसै गरी चाहिँ तपाईँले 8% 9%मा ऋण पाउनुहुन्थ्यो, त्यसले गर्दाखेरि तपाईँको उत्पादन लागत कम थियो। तर आज चाहिँ 11% 12-15%मा चाहिँ ऋण लिनु पऱ्यो भने तपाईँको उत्पादन लागत त बढ्यो नि। तपाईँको प्रोडक्ट घरभित्रै पनि महँगो भयो हुनाले कम बिक्छ, अन्तर्राष्ट्रिय बजारमा तपाईँको कम्पिटिटिभ क्षमता चाहिँ कम भएर जान्छ। यी सबै कुराहरू के हो त भन्दाखेरि अहिले देशको अवस्थाअनुसार तत्कालका लागि एक किसिमको यो चाहिँ म्यानेजमेन्ट। तर यो भन्दाखेरि सर तपाईँले भन्नुभयो नि मौद्रिक नीति यदि कसिलो भयो भने उत्पादन, सेवा, वितरण र उपभोगमा त धेरै ठुलो असर पर्छ। जनताहरू त त्राइमाम हुन्छन् नि। अब यो खास गरेर चाहिँ उत्पादनमा अहिले पनि के छ भन्दाखेरि कच्चा पदार्थको आयातमा सरकारले त्यसलाई चाहिँ प्रमोट गरेकै छ। 8% अनुदान दिने र निर्यातमा तपाईँको 8%सम्म अनुदान दिने भनेर भनेकै छ केही वस्तुहरूमा है। र त्यसै गरी चाहिँ जब कच्चा पदार्थको आयातलाई तपाईँले फुकुल बनाइराख्नु भएको छ र निश्चय पनि उपभोग चाहिँ प्रभावित हुन्छ नै, उपभोगमा पनि खास गरेर चाहिँ विलासी वस्तुहरूको उपभोग र तपाईँको लग्जरियस भन्दा नि त्यो विलासी वस्तुहरूको उपभोगमा चाहिँ कटौती हुन सक्छ। किनभने जब विदेशी विनिमय चाहिँ तपाईँको एकदम स्क्यार्स कम हुँदै जान्छ त्यसलाई त तपाईँले के गर्नु पर्यो भने केमा खर्च गर्ने भनेर त प्राथमिकता दिनु पर्यो नि। तपाईँले अघि सेक्रिफाइस भन्ने शब्द निकाल्नु भएको थियो नि, उपभोक्ताले जनताले सेक्रिफाइस त गर्न सक्नु पर्यो, जनताले सेक्रिफाइस गर्न सक्नु पर्यो, उपभोक्ताले तपाईँको उपभोगमा सेक्रिफाइस गर्नु पर्यो, उत्पादकले नाफामा केही मात्रामा सेक्रिफाइस गर्न सक्नु पर्यो, निर्यातकले पनि निर्यातको आम्दानीमा केही मात्रामा सेक्रिफाइस आयातकर्ताले पनि आयातमा केही सेक्रिफाइस गर्नु पर्यो र हामीले हामी चाहिँ जुन चाहिँ इन्कम प्राप्त गर्ने वर्ग छौँ त्यसले पनि जुन ट्याक्समा केही मात्रामा तपाईँको भए पनि ट्याक्स तिर्न नामन्जुर गर्नु भएन होइन। जस्तो ब्याङ्क वित्तीय संस्थाहरूले कर्पोरेट ट्याक्सहरू छ, यी सारा कुराहरू छ होइन, यो कुराहरू गर्नु पर्यो। अर्को कुरा के हो भन्दा जुन इन्फर्मल इकोनोमी छ, इन्फर्मल इकोनोमीलाई चाहिँ क्रमशः फर्मलाइज गरेर ल्याउनु पर्यो ताकि त्यो ट्याक्स नेटभित्र ल्याउनु पर्यो। र यो बेलामा
म त के भन्छु भने इन्फर्मल इकोनोमीका खेलाडीहरूले पनि तपाईँको मुलुक जब बर्बाद हुन थालेको छ भने उनीहरूले पनि एकपटक सोचुन् न, एकपटक सोचुन्। सोचे जस्तो लाग्छ? सोचे जस्तो छैन, तर सोचुन् भन्छु म चाहिँ, आह्वान गर्न तपाईँको। एउटा कुरा के सर, म श्रीलङ्कासँगै जोडेर सोध्न चाहेको, श्रीलङ्कामा पहिला पेट्रोलियम पदार्थको मूल्य बढ्दै गयो, विलासिताका सामानहरूको भाउहरू बढ्दै गयो। अहिलेको नेपालको परिवेशमा पनि मूल्य वृद्धि चर्कियो त्यहाँ श्रीलङ्कामा। परिस्थिति थियो नि त, त्यो परिस्थितिबाट गुज्रिँदै गुज्रिँदै हिजोको अवस्थासम्म आयो, आजको अवस्थासम्म आयो श्रीलङ्का। अब नेपालको परिवेशलाई हेर्दाखेरि पनि 1 वर्ष अगाडिको नेपालको अर्थतन्त्र लगभग अब नेगेटिभतिर जाँदैछ है भन्ने चाहिँ सङ्केतहरू देखिएको थियो त्यो बेला। तर अहिले प्रष्ट रूपमा हरेक सूचकाङ्कहरू नेगेटिभ छन्, नकारात्मक छन्। तपाईँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि छ, वस्तुको भाउ बढेको अवस्था छ, चर्को महँगीको मारमा अहिले आम उपभोक्ताहरू फँसेको अवस्था छ। यो परिवेश त श्रीलङ्कासँग सेम भएन र? पर्यटन आवागमनमा कमी छ, उद्योग व्यवसाय राम्रोसँग चल्न सकेको छैन। अब यो चाहिँ के छ भन्दाखेरि तपाईँको त्यो तपाईँको परिणाम हेर्दाखेरि उस्तै देखिए पनि त्यसको कारण फरक हुनसक्छ क्या। जस्तो ज्वरो आयो, ज्वरो त एउटै हो नि, श्रीलङ्काको ज्वरो नेपाल ज्वरो एउटै हो, तर ज्वरोको कारण फरक हुनसक्छ नि। त्यस्तै हाम्रो कारण, त्यसो भए हाम्रो ज्वरो किन आयो? हाम्रो ज्वरो किन आयो भन्दाखेरि एउटा त के भन्दाखेरि हामी अहिले पनि भन्यौँ कि हामी यसपालि चाहिँ कोभिड पछि सरकारले जुन कमर्सियल ब्याङ्कबाट जुन ऋण गएको छ, अत्यधिक त्यो ऋण केमा गएको छ भन्दाखेरि तपाईँको व्यापारमा गएको छ। र अत्यधिक वस्तु के आएको छ त भन्दाखेरि तपाईँको चाहिँ उपभोग्य वस्तुहरूको आयात व्यापक मात्रामा छ। एउटा त्यो उपभोग्य वस्तुको आयात व्यापक मात्रामा भइसकेपछि र केही मात्रामा चाहिँ तपाईँको इन्टरमिडिएट कन्जम्सन गुड्सहरू त्यो जुन चाहिँ उत्पादनलाई प्रयोग हुन्छ त्यो पनि आएको छ। त्यो भइसकेपछि के भन्दा आयात वात्तै बढेर गयो, निर्यात ग्रेजुअली बढिराखेको छ। त्यो पनि निर्यातको आकार सानो भयो भने निर्यात 100% बढ्यो भने कति बढ्ने हो भन्दाखेरि तपाईँको 3 खर्ब होला। 100% बढ्दा पनि आयात चाहिँ तपाईँ 50% बढ्यो भने कति 25-30 हुन्छ। यस्तो हो नि त, पर्सेन्टेजबाट त हिसाब त आउँदैन। त्यो स्ट्रक्चर फरक, के भन्दाखेरि त्यो फरक छ साइज। त्यसले गर्दाखेरि अर्को चाहिँ महँगीको कुरामा के हो भने महँगीमा पेट्रोलियम पदार्थको मूल्य चाहिँ एकदमै महत्त्वपूर्ण छ अन्तर्राष्ट्रिय कारणको हेऱ्यो भने। अब पेट्रोलियम पदार्थको बारेमा मलाई गभर्मेन्टसँग गुनासो छ। गुनासो किन छ भन्दाखेरि गभर्मेन्टले के भन्छ भन्दाखेरि जब पेट्रोलियम पदार्थको मूल्य हामी कहाँ मूल्य कम छ भने उपभोक्तालाई कम मूल्यमा उसले दिन्न। उसले के भन्छ भने ओहो हामीले मूल्य कम गऱ्यौँ भने त इन्डियामा मूल्य बढी छ, त्यस हुनाले यो पेट्रोलियम पदार्थको तस्करी इन्डिया हुन्छ, त्यस हुनाले हामीले इन्डियासँग एट पार गर्नुपर्छ भन्छ। होइन त, इन्डियासँग बराबरी गरेनौँ भने हाम्रो यहाँबाट त्यहाँ जान्छ, त्यसमा बराबरी गर्नु भने त्यो बेला पनि हामीले के गर्छौँ, मूल्य बढी तिर्छौँ, जुन आवश्यक मूल्यभन्दा बढी तिर्छौँ। त्यसपछि अहिले चाहिँ इन्डियाको मूल्यभन्दा अहिले तोकिएको मूल्य पनि तपाईँको इन्डियाको मूल्यभन्दा झन्डै चाहिँ तपाईँको करिब चाहिँ 26-27-28 रुपियाँ बढी छ अन्य एभरेज हेर्दाखेरि। साउथ एसियामा सबभन्दा महँगो। तर अहिले किन चाहिँ इन्डियासँग समायोजन गरिँदैन? इन्डियाको मूल्य बराबर किन गरिँदैन अहिले? होइन, जबकि त्यो मूल्य बराबर गर्न सकिन्छ ट्याक्स घटाएपछि। सरकारले लिने जुन ट्याक्स छ 60-65 रुपियाँ कति छ है, धेरै छ है ट्याक्स कति छ 1 लिटरमा। त्यसमा त तपाईँले इन्डियासँग बराबर हुने गरी, इन्डियन मार्केटसँग बराबर हुने गरी त ट्याक्स कट गर्न त सकिन्छ नि, तस्करी नहोस् भन्ने कुरा हो भने। आपूर्ति मन्त्रीको अस्तिको कुरा सुन्नुभयो तपाईँ? मैले सुने। कस्तो लाग्यो? होइन, उहाँ त के भन्दाखेरि एउटा के भने यो चाहिँ सामान्य रूपमा जुन आयल निगमले जे भनिराखेको छ त्यही नै हो। अब त्यो उहाँहरूको हिसाबमा के छ भने हामीलाई अहिले पनि 13 रुपियाँ घाटा छ भन्नुहुन्छ नि। 13 रुपियाँ किन घाटा? अनि तपाईँ ट्याक्स टन्न लिने, सङ्कटको बेलामा पनि ट्याक्स टन्न लिने, अनि त्यहाँबाट घाटा छ भन्ने, 1 रुपियाँ नछोड्ने, 1 रुपियाँ नछोड्ने, अनि घाटा छ भन्ने, त्यस्तो पनि कहीँ हुन्छ? तपाईँले राजस्वको मात्रै कुरा गरेर हुन्छ, जनताको आम दैनिक जीवनको कुरा गर्नु पर्दैन। आज कहाँ पुगिसक्यो बजार? त्यो बजार अनुगमन गर्नुभएको छ?
त्यो बजारहरू तपाईँको चाहिँ कहाँबाट खरिद गरेका छ, कति नाफा खाएको छ, के छ भन्ने कुरा हेरेको छ। आज इन्डियाबाट आएका सामानको मात्र होइन, नेपालभित्रका सामानको मूल्य कहाँ पुगिरहेको छ, नेपालभित्रै उत्पादन हुने तरकारीको मूल्य कति पुगिरहेको छ, नेपालकै सामानहरूको कति पुगिरहेको छ। आज व्यापारीहरूले चाहिँ तपाईँको उचित मूल्य दिइरहेका छन् कि छैनन्। आज बिचौलियाहरूले के गरेका छन् भने राज्यले हेर्नु पर्दैन। यो सङ्कटको बेलामा चाहिँ खालि चाहिँ सत्ताको कुरा गरेर मात्रै हुन्छ र? खालि सत्ताको जोड घटाउमा मात्रै लागेर हुन्छ? चुनावको कुरा मात्रै गरेर हुन्छ? दैनिक जीवनको कुरा गर्न पर्दैन मानिसको? यो कुरा हो नि। आज मान्छे तपाईँको यसको यो महँगीको कारणबाट यसको इम्प्याक्ट धेरै ठुलो इम्प्याक्टहरू छ। एउटा त के भन्दा हामी भोलि क्यालकुलेसनहरू कति छ भन्ने निकालौँ, तर हामी स्पष्ट देख्छौँ इकोनोमिस्टको हिसाबले कि अहिले गरिबीको रेखामुनि, यो महँगीको कारणले गरिबीको रेखामुनि कति हजार मानिस अथवा लाख मानिस गरिबीको रेखामुनि पर फेरि गरिबीको रेखामाथि उठेका मानिसहरू फेरि गरिबीको रेखामुनि पुगिरहेको छ। विश्वमा 22 करोड मान्छे गरिबीको रेखामुनि फेरि पुग्यो भन्ने छ, तर त्यसमा नेपालको पनि हिस्सा अवश्य छ। त्यसै गरी आज बच्चाहरूले दुध खान नसकेर, बच्चाहरूले तपाईँको पौष्टिक आहार खान नसकेर आज माल न्युट्रिसन कति होला? आज सुत्केरी महिलाहरूले चाहिँ आफूलाई उनीहरूलाई चाहिँ तपाईँको खानेकुराहरू चाहिँ पर्याप्त मात्रामा दिन नसकेका हुनाले कुन कुपोषणमा होलान् सुत्केरी महिलाहरू? आज बच्चाहरू स्कुल जान फिस तिर्न नसकेर के हालतमा होलान्? आज बाबुआमाहरू चाहिँ तपाईँ रोजगारी पाइराखेका छैन, ऋण पाइराखेका छैन। जो गरिब छ उसले ऋण पाउन सक्दैन। तपाईँ त्यो हालतमा तपाईँले एकचोटि हेर्नु पर्यो नि। आम मानिस, आज गरिब मानिसहरू के छन्? निम्न मध्यम वर्गीय मानिसको आज चाहिँ तपाईँले हिजो 2 पोका दुध खान्थ्यो भने आज 1 पोकामा झरिसक्यो। आज तपाईँको बिहानको नास्ता मान्छेको टुटिसक्यो। त यस किसिमको एउटा भयावह महँगीले जुन स्थिति छ, राष्ट्र ब्याङ्कको तथ्याङ्क हेरेर चाहिँ हामी 7% 8%को कुरा गर्न बेकार छ क्या। आज रियल जीवन के छ? तपाईँको आँखा अगाडि के छ? आँखा अगाडिको कुरा गर्नु पर्यो। आज लोड सेडिङहरू चाहिँ तपाईँको अघोषित लोड सेडिङहरू छ। यो सबै हुनाले चाहिँ सरकारले अर्थतन्त्रको समस्यामाथि केन्द्रित रहेर के गरिराखेको छ त? छलफल भइराखेको छ त? बजेट ल्याएको छ त सर? होइन। अब बजेट भनेको त के भन्दाखेरि एउटा परम्परागत रूपमा आउने कुरा हो। त्यसले धेरै कुरा चाहिँ लङ टर्मको कुरा गरिराखेको छ। सर्ट टर्ममा तपाईँको 1 वर्षमा हुने उत्पादनको कुरा गर्नुहुन्छ भने हाम्रो बजेट, अहिलेको बजेट केमा आधारित छ त भन्दा कृषि उत्पादन अथवा चाहिँ यो चाहिँ कृषि वस्तुको उत्पादनमा आधारित हो। यो कृषि वस्तुको उत्पादन गरेर हामी चाहिँ आयात चाहिँ प्रतिस्थापन गर्छौँ, 3 खर्ब त त्यसैबाट गर्छ होइन। व्यापार घाटालाई त्यसले कम गर्छ। निर्यात कृषि वस्तुमा आधारित उद्योगहरू, तपाईँको उद्योगहरू चाहिँ 1 लाख उद्योगहरू चाहिँ सिर्जना गरेर चाहिँ स्थापना गरेर हामी चाहिँ बजेट के अरे निर्यात गर्छौँ अथवा चाहिँ घरेलु आवश्यकताको मतलब प्रतिस्थापन गर्छौँ भन्ने कुराहरू छ। तर आज मलको समस्या देखिरहेको छ त? तपाईँले समयमा मल र बिउ बिजन पुर्याउन सक्नु भएन भने यो सारा त एउटा सपना जस्तो हुने भयो नि त। उत्पादनै हुँदैन भने होइन, यो त सपना जस्तो हुने भयो त। भोलि पनि हामी त्यही आयात गरेर खाने कुरा हुन्छ। तर एउटा कुरा के आज त म अलिकति भनिहालेँ, आज त आयात गर्न पाइएको छ। अब विभिन्न देशहरूले आफ्नो कृषि वस्तुहरूको निर्यात बन्द गर्न सक्छन्। बन्द भइसक्यो भन्नुहोस् न। गहुँको बन्द भइसक्यो, चिनी बन्द भइसक्यो। भोलि भारतले अरू त्यो लिस्ट बढाउन सक्छ। किन? आफ्नो देशको जनतालाई नपुगेपछि त विरोध हुन्छ नि, जनताले विरोध गर्छ नि। अनि तपाईँ पैसा भए पनि किन्न सक्नुहुन्न। त्यो हुनाले चाहिँ के भन्दाखेरि खै त सिरियसनेस होइन। यो कुनै एउटा मन्त्रालयको कुरा होइन। यो सरकारको सम्बन्धित जिम्मेवार मन्त्रालयहरू, सम्बन्धित डिपार्टमेन्टहरू, यिनीहरूको कुरा हो। के यो बर्खामा खेत रोप्नुपर्छ, मल चाहिन्छ भन्ने थाहा थिएन र? 1 वर्षको समस्याको कुरा हो र? यो कुराहरू हो। तर एउटा कुरा तपाईँले अघि सुरुमा भन्नुभएको थियो कि श्रीलङ्कामा राजनीतिक स्वार्थका लागि गरिएका विभिन्न नीतिहरूको परिवर्तन र आश्वासनले गर्दाखेरि श्रीलङ्का टाट पल्टियो र बढी इन्फ्रास्ट्रक्चरमा चाहिँ ध्यान दिँदाखेरि टाट पल्टियो। नेपालको अहिलेको पछिल्लो बजेट जुन सरकारले लिएर आयो, यो बजेटलाई उत्पादनमुखी बजेट त भनिएको छ। हजुर। यसले त्यसमा चाहिँ औद्योगिक पूर्वाधारको विकासको बजेट भनिएको छ। यसले चाहिँ कृषि र औद्योगिक क्षेत्रलाई यसले चाहिँ त्यो वातावरण सृजना गर्छ र उत्पादन बढ्छ, औद्योगिक क्षेत्र बढ्छन् भन्ने चाहिँ तपाईँलाई लाग्छ सर?
एउटा अर्थविदको नाताले अब यो प्रश्न के कस्तो भयो भने एउटा हाम्रो चाहिँ के भने अहिले जुन किसिमबाट बजेट आएको छ यो किसिमबाट पहिला पनि बजेटहरू आउँथे। खास गरेर के हो भन्दाखेरि जुन बजेट ल्याइन्छ त्यो बजेट ल्याउँदाखेरि सम्बन्धित डिपार्टमेन्ट सम्बन्धित एजेन्सीहरूसँग कन्सल्ट गरेर उनीहरूले त्यो लागू गर्ने प्रतिबद्धतासहित होइन त्यो बजेटहरू ल्याउँदाखेरि के भन्दा कार्यान्वयनको कुरा हुन्छ। बजेट राम्रो मात्रै आएर हुँदैन, त्यो इम्प्लिमेन्टेसनमा जान सक्नु पर्यो होइन। इम्प्लिमेन्टेसनमा जानुको निम्ति तपाईँको के भने त्यो बजेट कसरी इम्प्लिमेन्टेसन हुन्छ भन्ने कुरा प्रमुख हो। अब ओभरअलमा हेर्दाखेरि त के भन्दाखेरि धेरै त्यसमा राहतका कुराहरू पनि छन्, उत्पादनका कुराहरू पनि छन्, तपाईँको निर्यातलाई प्रवर्धन गर्ने कुराहरू पनि छन्, तर त्यो चरणबद्ध रूपमा क्यालेन्डर अनुसार चाहिँ इम्प्लिमेन्ट हुन्छ त होइन। त्यसमा कति प्रतिबद्ध छ त सबै एजेन्सीहरू, त्यसलाई कसरी कोअर्डिनेट गरिरहेछ त भन्ने कुरा चाहिँ, कसरी अनुगमन गरिरहेछ, कसरी फेसिलिटेट गरिरहेछ भन्ने कुरा महत्त्वपूर्ण हो क्या। त्यसले गर्दाखेरि के भन्दाखेरि अहिले यसलाई चाहिँ के भन्दा एउटा शङ्काको सुविधामा राखौँ होइन। भर्खरै बजेट आएको छ, भर्खरै पारित भइरहेको छ, यो बजेट कामै लाग्दैन, यो हुँदै हुँदैन भनेर भन्यो भने के हुन्छ भन्दाखेरि तपाईँको त्यो फेरि निराशामाथि निराशा जगाउने कुरा हो। अब त हाम्रो कुरा त के भन्दाखेरि यो बजेट कार्यान्वयन गर होइन, कमिटमेन्ट गरेको चाहिँ प्रतिबद्धता देखाएको चाहिँ सुविधाहरू दिए भन्ने कुरामा जोड गर्नुपर्ने कुराहरू हो। र अर्को कुरा के भन्दाखेरि यो बजेट कार्यान्वयन गर्नुको निम्ति सम्पूर्ण एजेन्सीहरू र यसलाई चाहिँ फेसिलिटेट गर्ने कुराहरूबाट जानुपर्ने हुन्छ भन्ने लाग्छ। यसमा भएका राजनैतिक कतिपय चाहिँ तपाईँको चुनावमुखी केही प्रावधानहरू पनि छन्। त्यो चुनावमुखी प्रावधानहरूको चाहिँ प्रतिपक्षहरूले विरोध गर्छ, त्यो स्वाभाविक हो होइन, विरोध गर्नु पनि पर्छ, विरोध हुन्छ। तर जति जिनुन पार्टहरू छन्, कतिपय कन्टिन्युएसन पनि छ, हिजोको कन्टिन्युएसन पनि छ, त्यसलाई कार्यान्वयन गर्नेमा चाहिँ जोड गर्ने सिवाय अब हामीले धेरै कुरा के भन्दाखेरि खालि चाहिँ विरोध र तपाईँको समर्थनको चाहिँ एकदम दन्त बजान गरेर चाहिँ आजको जुन अर्थतन्त्रको स्थिति छ नि यसमा हामीले चाहिँ वास्तवमा धैर्यतापूर्वक र एकले अर्काको कुरा सुन्ने र सामूहिक रूपमा चाहिँ तपाईँको चाहिँ एउटा बाटो तय गरेर जानुपर्ने अवस्था छ। अझ म के भन्छु भन्दाखेरि सरकारले इमिडिएटली एउटा यस्तो कार्यदल बनाओस्, विज्ञहरूको कार्यदल बनाओस् र यो अहिलेको जुन सङ्कटतर्फ धकेलिँदै गरेको अर्थतन्त्र छ यसलाई रिभाइभ गर्नको निम्ति एउटा कम्प्लिट प्याकेज ल्याओस्। त्यो प्याकेज किन चाहियो त भन्दाखेरि त्यो प्याकेज के भन्दाखेरि मौखिक चाहिँ सुझाव दिएर हुँदैन। जसरी हामीले एउटा छोटो इन्टरभ्यूमा सुझाव गर्दैछौँ नि त्यो त्यस्तो सुझावले पुग्दैन। यो के भन्दा एउटा सुझाव कार्यान्वयन गर्दाखेरि त्यसको असर केमा पर्छ, कस्तो असर पर्छ भन्ने कुरो इन्टर रिलेसन हेर्नु पऱ्यो कि। एउटा औषधि खाएपछि त्यसको साइड इफेक्ट के अर्को पर्छ, अर्कोमा के पर्छ, कसो पर्छ भन्ने कुरा सबै हेरेर अहिले हामीले भन्छौँ नि ल चारा चाहिँ आयात बन्द गरिदिए भन्दाखेरि सबै आयात बन्द गरिदियो भने हाम्रो यहाँको चाहिँ तपाईँको चाहिँ दैनिक जीवन कसरी चल्छ, अथवा यहाँको चाहिँ उत्पादनले चाहिँ कच्चा पदार्थ कसरी पाउँछ, त्यो पनि त छ नि। भन्दाखेरि सबै क्यालकुलेसन गरेर कहाँनिर कम्प्रोमाइज गर्ने, कहाँनिर ट्रेड अफ गर्ने, के गर्ने भन्नेको त एउटा एकदमै राम्रो होमवर्क गरेर चाहिँ त्यसपछि सुझावहरू, त्यो सुझावको बिचमा एक अर्कामा चाहिँ तपाईँको इन्टर रिलेसनसिप के छ, अन्तर सम्बन्ध के छ, कहाँ केमा कम्प्रोमाइज भइरहेको छ, के रिजल्ट आउँछ भन्ने कुरो चाहिँ गर्ने एउटा विज्ञहरूको ज्यादै नै उच्च स्तरीय विज्ञहरूको चाहिँ एउटा टोली र त्यो विज्ञको सुझावलाई चाहिँ सरकारले कार्यान्वयन गर्ने गरी जानुपर्छ। अब सरकार त के भन्दाखेरि चुनावपछि यही सरकार पनि रहन सक्ला, अर्को सरकार आउन सक्ला, तर यो कुरा त सबै सरकारको निम्ति चुनौतीको कुरा हो नि, यो त देशको चुनौतीको कुरा हो नि। मेरो चाहिँ सुझाव चाहिँ त्यो हो। अब यहाँनिर आउँदाखेरि सर जस्तै बजेटलाई नै जोड्दाखेरि आयातलाई भन्दा निर्यातलाई जोड दिने भनेर चाहिँ बजेट गराइएको छ। तपाईँले अघि भनेअनुसार त लगभग 3 खर्ब 25-30 खर्ब आयात र त्यो निर्यातको डिफ्रेन्स हेर्ने भने त त्यो धेरै नै छ, व्यापार घाटा त्यसै छ। अब जसरी हामी कुनै बेला यो देशको अर्थतन्त्र निर्यातमा भर पर्थ्यो, निर्यात गर्थ्यो भन्छन्, अब त्यो भन्छन्, यो प्रश्न यसरी सोधेको छु मैले, हामी उत्पादनमा कहाँनिर चुकेका छौँ? त्यति उत्पादन हुने क्षेत्र यो देश, त्यति उर्वर भूमि भनेर भनिन्छ, कृषि प्रधान देश पनि भनिन्छ, तर हामी जहिले पनि अर्काको मुख ताकेर बस्नुपर्ने, परनिर्भर भएर बस्नुपर्ने, परजीवी भएर जस्तो बस्नुपर्ने, कहाँनिर चुकेको? व्यक्ति चुकेको हो कि राजनीति चुकेको? होइन, खासमा त के भयो भन्दाखेरि हामीले अब हाम्रो मुख्य एउटा चाहिँ के भन्दा अर्थतन्त्रको मुख्य क्षेत्र भनेको कृषि क्षेत्र हो।
कृषि क्षेत्र चाहिँ बिग्रिएपछि धेरै बिग्रने कुरा देखियो। कृषि क्षेत्र के हो भन्दाखेरि हामीले पहिला त के भन्दाखेरि 25 वर्षे पर्सपेक्टिभ प्लान दीर्घकालीन कृषि योजना पनि बनायौँ। त्यो कार्यान्वयन पटक्कै गर्न सकिएन। त्यो फेज गयो। कसका कारणले सकिएन? सरकारले त्यसको राम्रोसँग कार्यान्वयन गरेन। जस्तो भनौँ न, कृषि मन्त्रालयहरू के भन्दाखेरि सामान्य अनुदान बाँड्ने, त्यो अनुदान पनि टार्गेट ग्रुपमा नजाने, अरू चाहिँ टाठाबाठाले अनुदान लिने कुरा भयो र त्यसमा पनि रेस्पोन्सिबिलिटी लिने कुरा आएन। तपाईँको कृषक सधैँ दुब्लाई राखे, कृषक दुब्लाई राखे, कृषकले सुविधाहरू पाएन। आज पनि हेर्नुहोस् न, कागजमा दिने भनियो तर कृषकलाई छैन त्यो सुविधा। आज सरकारले कृषिको विकासको निम्ति जानेकै कुराहरू के गरेको छ। तपाईँको आज चाहिँ कृषिबाट जे जस्तो चाहिँ ऊ छ, बिचौलियाहरूको शोषण पर्याप्त मात्रामा छ नि। त्यो बिचौलियाको शोषण अन्त गर्नको निम्ति कृषिको उत्पादन क्षेत्रबाट कृषिको बजारसम्म जाने, कृषकहरूको माल पुर्याउने र कृषकले नै त्यसको चाहिँ अधिकांश चाहिँ नाफा लिने र उपभोक्ताहरूले पनि सुपथ मूल्यमा वस्तु पाउने कुरा किन गर्न नसकेको? किन बिचौलियाहरूलाई चाहिँ तपाईँको चाहिँ खुल्ला रूपमा हिजोदेखि चाहिँ वर्षौँदेखि खेल्न दिएको त? आज किसानहरूले चाहिँ एकदमै सस्तोमा बढी उत्पादन गर्यो, सस्तोमा बेच्नुपर्छ होइन? न शीत भण्डारहरूको राम्रो व्यवस्था छ। सरकारले नै शीत भण्डारको व्यवस्था गर्न सक्छ नि त। चार्ज लिए भयो नि, बिजुलीको चार्ज लिए भयो नि त। स्टोरहरू तपाईँको चाहिँ गोदामहरू निर्माण गर्ने कुरा भयो। अब पहिला भनियो एउटा पालिकामा एउटा गोदाम भन्ने कुरा गरियो। गफ त धेरै लगाइयो नि। धेरै कुराहरू नजानेको कुरा केही छैन, नगरेको कुरा धेरै भयो। सपना धेरै बाँड्यो, कार्यान्वयनमा छैन। इमान्दारी पूर्वक त्यसको कार्यान्वयन भएन र त्यो के भन्दाखेरि विभिन्न मन्त्रालयहरू सारा यी छन् नि, कतिपय लाज पनि लाग्नु पर्ने भने वर्षौँदेखि त्यहाँ बसेको छ, नेतृत्वमा छ, सारा छ, तर आफ्नो सेक्टर बिजोग छ होइन? त्यो सेक्टरसँग सम्बन्धित मान्छेहरू चाहिँ दुब्लाएर गइरहेका छ, त्यहाँ टिक्न नसक्ने भएर गएको छ। एउटा पार्ट त्यो भयो। दोस्रो, अब द्वन्द्वको अवधिमा के भइदियो भन्दाखेरि द्वन्द्वको अवधिमा खास गरेर चाहिँ 2001-02 चाहिँ नेपाली युवाहरू चाहिँ व्यापक मात्रामा चाहिँ तपाईँको विदेशी 1992मा तपाईँको यो प्राइभेटाइजेसन, तपाईँको लिबरलाइजेसनका पोलिसीहरू चाहिँ आयो प्रजातन्त्रपछि। तर त्यो प्राइभेटाइजेसन लिबरलाइजेसनले के गर्यो भन्दाखेरि सरकारी चाहिँ तपाईँको चाहिँ कर्पोरेसनहरूको चाहिँ होइन, हिजोको चाहिँ एउटा चाहिँ नचल्ने नाममा चाहिँ त्यसको बिक्री त भयो उद्योगहरूको, तर नयाँ उद्योगहरू चाहिँ त्यो हिसाबले स्थापना हुन सकेन। आज पनि उद्योगको कुरा गर्दा हुन्छ भने जिडिपीको 5-5.5% भन्दा उद्योगको योगदान छैन। जे फर्स्ट आएको छ व्यापार फर्स्ट आएको छ। सेवा क्षेत्रको योगदान 60% भन्दा बढी भइरहेको छ। त्यो के हो त? व्यापारै हो नि। सेवा क्षेत्रमा कुन फर्स्ट आएको छ त? व्यापार फर्स्ट आएको छ। त त्यो हुनाले चाहिँ अब त्यो व्यापार भनेको त के भन्दाखेरि त्यो ल्यायो, खायो, सकियो। यो किसिमबाट आज उद्योगमा जाने मानिसहरू चाहिँ टिक्न गाह्रो भइरहेको छ। र अर्को कुरा के भइदियो भन्दाखेरि अब आर्थिक असमानता व्यापक मात्रामा छ। अब सम्पत्तिको केन्द्रीकरण भइरहेछ। मैले जग्गाको भनेन, जग्गामा हदबन्दी होला, तर सम्पत्तिको हिसाबबाट हेर्दै भने त केन्द्रीकरण भइरहेछ। मानिसको त सर्वहाराकरण भइरहेछ क्या। सर्वहारा भन्दैछ मान्छे, केही पनि छैन। त्यो भन्दैछ तपाईँको निम्न मध्यम वर्गीय के भन्दाखेरि एकदम निम्न वर्गमा परिणत भइरहेको छ। आज टिक्न नभइरहेको छ। केही मानिसको हातमा यो सारा इकोनोमी चाहिँ तपाईँको हिजोभन्दा आज तिनको हातमा इकोनोमी चलिरहेको छ। अब आज इकोनोमीको तपाईँको चाहिँ यो राज्य चलाउने कुरामा को शक्तिशाली छ भन्दाखेरि जसको हातमा चाहिँ अर्थतन्त्रको चाहिँ ठुलो हिस्सा जसको कन्ट्रोलमा छ उसले राज्य चलाउँछ। राजनीतिले गर्नुपर्ने हो नि त कुरा त। त यो किसिमको अवस्थाहरू छ। त्यसमा व्यापारीले त नाफा घाटै हेर्ने हो स्वाभाविक रूपमा। उसले त नाफा घाटा हेर्छ नि। त त्यो हुनाले चाहिँ तपाईँको यो किसिमको अवस्था जुन छ नि म्याक्रो लेभलमा, यो पोलिटिकल इकोनोमीलाई हेर्दाखेरि यसमा सुधार्नु पर्ने कुरा छ। र यसमा खास गरेर चाहिँ के भन्दाखेरि पोलिटिकल पार्टिजहरू र लिडरसिपहरूले चाहिँ त्यो चाहिँ आत्मसमीक्षा गर्नुपर्छ। अब शब्दको जाल बुनेर केही अर्थ छैन, किन रिजल्ट त खराब आइसक्यो नि। कार्यान्वयन पाटो हुनु होइन, रिजल्ट त खराब आइसक्यो नि। तपाईँ जतिसुकै शब्द जाल रचेर चाहिँ तपाईँ भन्नुहोस् होइन, हिजो द्वन्द्वले गर्न सकिएन, त्यसपछि कोभिडले गर्न सकिएन, त्यसपछि फलानु यसपालि पानी आयो भन्नाले गर्न सकिएन, यसपालि घाम लगायो भन्नाले गर्न सकिएन भने तपाईँको रिजल्ट त देखिया छ नि। इन्फ्रास्ट्रक्चरहरू केही डेभलप भएका छन्, तर यसले चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी बढाएको छ त। के यहाँ भएका युवाहरू 40 लाख मान्छेहरू 50 लाख मान्छे विदेशमा छन्, यहाँ भएका सीमित युवाहरूले के नोकरी पाइरहेका छन्? के तिनको चाहिँ सुरक्षा भइरहेको छ त?
के बुढाबुढीहरू पेन्सनरले चाहिँ मेरो पेन्सनले मेरो जीवन यापन गर्न सक्छु भन्ने ढुक्क छन्? आफ्नो पेन्सनबाट ढुक्क छन्? के स्यालेरी पाएका आजका चाहिँ जो जागिर पाछन् तिनले आफ्नो 24 घन्टा घोटिएर पनि महिना टार्न सकेका छन् त? यो अवस्थामा कसरी चाहिँ पुग्यौँ त भन्ने कुरो त लिडरसिपले त सोच्नु पर्यो नि। लिडरसिपको विस्थापन भनिरहेको छु नि मैले। लिडरसिपले करेक्सन चाहिँ गर्नुपर्छ। करेक्सन गरेन भने यो कोर्स अझ डिटेरिएट भएर जान्छ र भोलि गएर चाहिँ यसलाई के भन्दा रिभर्स गर्न, रिभाइभ गर्न चाहिँ ज्यादै नै चुनौतीपूर्ण हुन्छ र हाम्रा दुःखका दिनहरू चाहिँ एकदमै दुःखका दिनहरू सुरु हुन्छ। केही मान्छे भाग्लान् तर धेरै मानिसहरू त यहीँ बस्नुपर्छ नि। भाग्ने पनि त इच्छा नहोला, भाग्ने त्यो सामर्थ्य नहोला। त्यसले गर्दाखेरि किन भन्दाखेरि छिमेकी मुलुकहरूमा देखिरहेका छ, आज झलझली देखिरहेका छ, आज अर्को मुलुक पनि सङ्कटमा हुने कुराहरू छन्, नाम नलिउँ। त यो किसिमको अवस्था छ। यसमा त एलार्मिङ सिचुएसन जुन छ यसलाई त त्यो मनन त गर्नु पऱ्यो नि त। केही नै भएको छैन। मनन गर्ने भनेको तिनै पोलिटिकल पार्टिजहरूले हो, राजनीतिक दलहरू, राजनीतिकहरूले नै हो। राजनीतिक दल नभइकन तपाईँको 2-4 जना स्वतन्त्र मानिसहरूले त्यसलाई खबरदारी त गर्न सक्छन्, तर उनीहरूले त्यो निर्णयको तहमा पुग्न समय लाग्छ। खबरदारी गर्न सक्छन् तर निर्णय तहमा पुग्न, त्यसमाले चाहिँ राजनीतिक दलहरूले त्यसका कोर लिडरसिपहरूले आत्मसमीक्षा गर्नुपर्छ। यो आपसी द्वन्द्व होइन कि आपसी समन्वय, छलफल, सहकार्यबाट यो सङ्कटको बेला हो। सामान्य बेलामा तपाईँको द्वन्द्वहरू लड्नुहोस् न, सामान्य बेलामा खेल्न सक्ला, तर अहिले मुलुकले त्यो राजनैतिक पार्टीहरूको बिचमा द्वन्द्व अथवा राजनैतिक पार्टीहरूको बिचमा त्यो चाहिँ दाउपेच अथवा त्यो चाहिँ अनेक किसिमको अस्वस्थ हिसाबले सत्ता प्राप्तिका चाहिँ खेलहरू चाहिँ अहिले मुलुकले थाम्न सक्दैन। यति त चेतना हुनु पऱ्यो नि। उहाँहरूले त के भन्दाखेरि मुलुकलाई अग्रगामी बाटामा हिँडाउन निम्ति होइन, जनताले नदेखेका कुरा अगाडि देखेर अगाडि लिड गर्नुपर्ने मान्छेले यति त देख्न पऱ्यो नि। देख्नु परेन? यो हो कि जनताको भनाइ। धेरै धेरै धन्यवाद श्री डाक्टर साहब। यहाँलाई पनि धेरै धन्यवाद, मेरो आफ्ना विचार राख्ने मौका दिनुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर गोविन्द नेपाल। समग्र देशको अर्थतन्त्र श्रीलङ्कासँग अलिकता कम्पेरिजन गरेर हामी कुराकानी गरेका थियौँ। पक्कै पनि देश सम्हाल्ने भनेको चाहिँ जनताले भन्दा पनि ती राजनीतिक दल जसले नेतृत्व गरिराखेका छन् त्यसका नेतृत्वकर्ताहरूले बुझ्न जरुरी छ। देश भोलिका दिनमा अहिले भनिँदै आएको यो परिस्थितिबाट उम्कनको लागि भोलिका दिनमा त्यो परिस्थिति आयो भने पक्कै पनि जनताले छम्मे चाहिँ दिने छैनन् है। त्यसकारण बेलैमा सतर्क हौँ। बजेट पास भइसकेको छ। देशको अर्थतन्त्र टाट पल्टिन नदिनको लागि के प्रक्रियाहरू के कुराहरू अपनाउनु पर्ने हो, राजनीतिक दलले सबै पक्षले मिलेर सहयोग गर्यो भने पक्कै पनि हामी बिग्रिसकेका छैनौँ, त्यो बाटोमा उन्मुख छौँ, त्यसबाट निस्कन पनि सक्छौँ। यो निष्कर्षसहित आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।